भर्जिन मदर र लिभिङ टुगेदरको विचार बोक्ने आर्जु देउवा दिल्ली गएको कुरालाई यो एमसीसँग यसरी सानिध्यमा राखेर हेर्न सकिन्छ। पढ्दै नपढिकन राष्ट्रघाती हो भनेपछि त्यसले देवगुरुङलाई भने होइन, पुष्पकमल दाहाललाई भने होइन। अनि त्यही कुरालाई ताली पड्काउने भनेपछि माओवादीको कति बुद्धि रहेछ थाहा होला नि। एमसीसीको विषयमा मलाई लाग्छ राजाले बोल्नुपर्ने कुनै आवश्यकता छैन। तिमीहरू पक्रेर थुन नि त हिम्मत भए। अहिले म महलमा बस्दिनँ, अब झोपडीमा झर्छु भनेको छ। हिजोको अर्बौं लुटको प्रमाण दिनुभयो। दारू खाएर नशा लागेर पागलपन भएर सही गरेका थियौ, 5 वर्ष पछाडि अध्ययन गर्दैछौ। पढ्दै नपढी ज्ञानेन्द्र बहादुर कार्कीले सही गरेर छ नि, अहिले अध्ययन गर्दैछन्। शेरबहादुरले कहिले पढेर भने नेपालीहरूको त्यत्रो तागत होला जसले चीनको सुरक्षा व्यवस्थामा प्रश्न उठाउन सक्छ। कहिले सही गर्नुभयो यो कागजमा? शेरबहादुर देवालले भन्दैमा हुन्छ। यी पात्रको त नाम लिनु पनि नेपाली जनताको लागि अपराध हो। यो भन्दा नग्न रूप के देखिन्छ? शेरबहादुर जाने बेलामा आर्जु देउवा जानु, आर्जु देउवाको भाइ हो, दाइ हो त्यो विजय चौथाईवाला। यो नराम्रो देखिनु नै राम्रोको लक्षण हो। यो सधैँ दिमागले लेख्या हो। यो नेपाली जनताले त चिन्नु परेन। यो संविधान अन्त्यको लागि चाहिँ राम्रो संकेत हो नि। रामवरण यादवको ताकतले त प्रधान सेनापति हटेको होइन रहेछ नि। शुभकामना कहाँ कहाँ के रहेछ भन्ने कुरा अहिले आर्जु देउवाको भ्रमणले प्रमाणित गर्दैन। अमेरिकाको कानुन के छ थाहा छ? भविष्यमा के नीति बन्छ थाहा छ? यसलाई सामरिक क्रीडास्थल बनाउनका लागि र त्यसको प्रमुख पात्र त्यो शेरबहादुर देउवा। सर स्वागत छ। हजुर धन्यवाद। यो देशमा राम्रो चाहिँ के हुँदैछ? नराम्रो त चारतिर चर्चा उठेका छन्। अहिले यो देशमा, यो देशको राजनीतिक वृत्तमा, सामाजिक वृत्तमा राम्रो चाहिँ तपाईँले के देख्दै हुनुहुन्छ? मर्निङ सोज द डे हिजोको जे राज्य प्रणाली ल्याउनु भएको थियो, अहिले सबै जे नराम्रो देखिराख्नु भएको छ भनेपछि अँध्यारो भएपछि उज्यालो हुन्छ भन्ने कुराको सङ्केत चाहिँ राम्रो हो। यो सबै विकृति र विसङ्गतिहरूबाट सबैजना जानकार भयो भने त्यो विकृति र विसङ्गतिलाई परित्याग गऱ्यो भने त राम्रो भइहाल्छ नि। त्यसैले यो नराम्रो देखिनु नै राम्रोको लक्षण हो। यो नराम्रो देखिएकोले नराम्रोलाई सुधार्दै राम्रातर्फ जाने र राम्रै राम्रो बनाउने भनेर माओवादीहरू छलफल गरिराखेका छन्। त्यो माओवादीका छलफलमा नराम्रो छोडेर राम्रो बनाउने केही आयो? खुब छलफल चलेको छ अहिले। पार्टीहरू खुब राम्रो गर्ने, समाजवाद ल्याउने भनेर छलफल गरिराखेका छन्। अब त्यहाँ राम्रो के छलफल भइरहेछ? त्यहाँ मैले आज राम्रै राम्रो विष्णु सरलाई मैले जोडिरहेको छु। मैले मेरो कुरा तपाईँलाई राख्न जाने जस्तो मलाई लागेन। समग्र राज्य प्रणालीको असफलतापछि त्यसको विकल्पमा नेपाली जनताले राम्रो राज्य व्यवस्था, प्रणाली, पद्धति र पात्रको आविर्भाव गर्नेछन्, खोजी गर्नेछन् भनेर भन्न खोजेको होइन। मैले बुझेँ त्यो खोजी गर्ने सिलसिलामा एकैछिन राम्रै खोज्दैछौँ भन्ने दलहरू के खोज्दैछन् भन्ने कुरा होइन। मलाई मेरो कन्टेन्टै पुरा गर्न दिनु भएन भने त अर्थै राख्दैन। मैले नारीको कुरा गरिराखेको छु। अब तपाईँले एकैचोटि भान्जी हो कि श्रीमती हो कि साली हो कि आमा हो कि भन्न थाल्नु भने त्यो कन्टेन्ट पुरा हुँदैन के। प्लिज विष्णु सर प्लिज। अनि त्यसै कारण मैले के भन्न खोजेको भने तपाईँले चाहिँ यो प्रणाली अन्तर्गतको एउटा कुनै प्रवृत्तिको, एउटा कुनै पार्टीको कुरालाई स्पेसिफाई गर्नुभयो। मैले समग्र राष्ट्रिय राजनीतिको कुरा गरे हुँ। अब यति कुरा भनिसकेर अहिले तपाईँले नेकपा माओवादी केन्द्रको पार्टी महाधिवेशनको कुरालाई जे भन्नुभएको छ त्यसमा यी पात्र र प्रवृत्तिले आफ्नो 42-45 पृष्ठ लामो लिखतमा, हालाकि त्यो पनि आफैले लेख्या हो कि अर्काले लेख्या हो थाहा छैन, किनभने तपाईँले एउटा अनुच्छेदमा लेख्नुभयो मुखमा संविधान र मनमा आन्दोलन र क्रान्ति भनेर गल्ती गरिएछ र यो संविधान ठिक भएन भन्नुभयो। भर्खरै तल्लो प्याराग्राफमा गएर तपाईँले के भन्नुभयो? यो अहिलेको संविधान निर्माणका लागि त मैले निर्णायक भूमिका खेलेको थिएँ भनेर भनेपछि यो सधैँ दिमागले लेख्या हो। यो त्यसै कारणले यस्ता सधैँ मान्छेहरूको कुरा गरेर निष्कर्षमा पुगिँदैन। र अर्को कुरा के हो भने
संविधान निर्माणको जस पनि तपाईँ लिनुहुन्छ अनि यो संविधान निर्माणमा 28 वटा असहमति मैले राखेको थिएँ भनेर संविधानप्रतिको तपाईँको आफ्नो असहमति पनि व्यक्त गर्नुहुन्छ भनेपछि यो संविधान बनाएछ कसले? अब फेरि अहिले त्यो पार्टीमा चलिराखेको उनीहरूको आफ्नो समूहगत छलफल अथवा जे छलफल चलिराखेको होस्, उनीहरूले हिजो त्यही पार्टीको बाबुराम भट्टराई लगायतका मान्छेहरूले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई 40 बुँदे ज्ञापन दिएर 52 सालदेखि जङ्गल पसेर जनयुद्ध गर्यौँ भनेका मान्छेहरूले 1950 को सन् 1950 को सन्धिको समाप्ति, संसदीय व्यवस्थाको अन्त्य लगायतका विषय राख्नु भएको थियो। 17,000 नेपाली जनताको शहादत गरेर 60,000 उजुरी सत्यनिरूपण मेलमिलाप आयोगमा छँदै तपाईहरू आफू अहिले को पार्टी छोडेर को कहाँ कता लाग्नु भएको छ, मोहन वैद्यजी कता लाग्नु भएको छ, बाबुराम भट्टराई कता लाग्नु भएको छ, रामबहादुर थापा कता लाग्नु भएको छ, विप्लव कता लाग्नु भएको छ, आफ्नो ठाउँमा छ। छँदै तपाईहरूले सन् 50 को सन्धिको बारेमा आफू पटक पटक प्रधानमन्त्री हुँदा भारतका सामु चुज आवाज निकाल्न सक्नु भएन र संसदीय व्यवस्थाको विरुद्धमा 17,000 नेपाली जनताको शहादत भयो। त्यही संसदीय व्यवस्था अन्तर्गतको संविधान बनाएर आफूलाई महान हुने काम गर्नुभयो भनेपछि कस्ता नेता नीति र नेतृत्वमा त्यो पार्टी चलाएर छ। अहिले तपाईँ भन्न थाल्नु भएको छ निर्वाचनलाई पूर्ण समानुपातिक बनाउनु पर्छ र कार्यकारी राष्ट्र प्रमुख हुनुपर्छ भनेर भन्न थाल्नु भएको छ। तपाईहरू निर्वाचनलाई पूर्ण रूपले कार्यकारी बनाएपछि पूर्ण रूपले समानुपातिक बनाएपछि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता कसरी प्रयोग हुन्छ? एउटा पार्टीले निर्धारण गर्ने भयो अनि पार्टीले निर्धारण गरेर रामेछ्यामी हर्के बिर्खे बिस्ने किस्ने रामकुमारी फुलकुमारी श्यामकुमारी पठाएपछि नेपाली जनताले त चिन्नु परेन अनि त्यो भन्दा ठुलो निरङ्कुशताको पृष्ठपोषकहरू के हुन्छ र कार्यकारीको प्रत्यक्ष निर्वाचन गर्ने भनेपछि अनि कार्यकारीले प्रत्यक्ष निर्वाचन गर्ने अनि सम्पूर्ण संसद सदस्यहरू समानुपातिक गर्ने भनेपछि निरङ्कुशताको अर्को कुनै राज्य प्रणाली चाहिएन। त्यसैले गर्दाखेरि अघि पछि पनि कुरा गर्दाखेरि मैले तपाईहरुसँग भनेको थिएँ कि यो संविधान यो राज्य प्रणाली नै नेपाल र नेपाली जनताको लागि होइन रहेछ भन्ने कुरा त अहिले माओवादीको सम्मेलनबाट पनि देखिएपछि यो एउटा तपाईले सुरुमा कुरा राखे जस्तो यो संविधान अन्त्यको लागि चाहिँ राम्रो संकेत हो नि। एक अर्को कुरा अर्को राम्रो संकेत के भयो? भर्खरै नेपाली कांग्रेसको महाधिवेशन सिद्धियो। नेपाली कांग्रेसको महाधिवेशनमा कुनै सिद्धान्त नीति राष्ट्र राष्ट्रियता लोकतन्त्र कि प्रजातन्त्र कुनै प्रश्न भएन। खाली शेरबहादुर देउवालाई पार्टीको सभापतिमा निर्वाचित गर्ने काम गरे र पार्टीको सभापति आफू त निर्वाचित भए। सभापति निर्वाचित भएको पदको प्रमाणपत्र लिएको छैन निर्वाचन कमिटीबाट। बालुवाटारमा 24 घण्टा शुभकामना र बधाई दिनेहरूको ढोका खुला राखेर भारतीय नम्बर प्लेटका गाडी नेपाली कांग्रेसको झण्डा फहराएर बधाई दिन गए। फेरि पनि यो राज्य व्यवस्था नेपालको लागि होइन रहेछ भन्ने फेरि पनि अर्को राम्रो सन्देश दियो त्यो बधाई कार्यक्रमले। अब त्यति मात्रै नभएर अहिले अमेरिका र चीनको शक्ति सन्तुलनका लागि विभिन्न के झगडा टन्टा अथवा उहाँहरूको आफ्नो ताइवानको विवादलाई लिएर के विवादलाई लिएर गतिविधि चलिराखेको छ भन्दै इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत भारत पनि संलग्न छ र चीनको शक्तिलाई सन्तुलन गर्नका लागि एक थरी अमेरिकी एक्सपर्टहरू भन्न लागेका छन्। चीन उदीयमान शक्ति होइन
चीन अब उदाइसकेको शक्ति हो, अब अगाडि उदाउन सक्दैन भन्ने एक थरी अमेरिकी विशेषज्ञहरूको विश्लेषण रहेछ। र त्यसै अन्तर्गत अहिले तपाईँले एमसिसी ल्याएर नेपाली भूमिमा एमसिसी प्रयोग गरेर चीनको विरुद्धमा इन्डो पेसिफिक स्ट्राटेजी लागू गर्ने अमेरिका र भारतको समेत संलग्नतामा तपाईँले एमसिसी लागू गर्ने भएपछि अब फेरि त्यसले नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनतालाई रक्षा गर्न नसक्ने रहेछ भन्ने सन्देश दिएपछि फेरि पनि यो राज्य व्यवस्था काम नलाग्ने रहेछ भन्ने अर्को राम्रो सन्देश भयो। यी सम्पूर्ण सन्देशले गर्दा यो राज्य प्रणालीको अन्त्य त भयो, अन्त्य त हुनुपर्ने रहेछ भन्ने कुरा प्रष्ट रूपमा देखियो। र माओवादीको कुरालाई फेरि दोहोऱ्याएर राख्नु पर्दा अहिले जसलाई लाल गद्दार घोषणा गर्नुभयो उहाँहरूले, बाबुराम भट्टराई त 17,000 नेपाली जनताको शहादत गर्नमा उहाँहरूसँगैको मतियार हो अथवा सहकार्य गर्ने हो, डिजाइनर, आर्किटेक्ट। अनि आर्किटेक्ट नै यो संविधान निर्माण गर्दा संविधान मसौदा समितिको संयोजक पनि त्यही बाबुराम भट्टराई हो। अनि आज त्यो संविधान बनाएको जस पनि तपाईँ लिने र संविधानको शासकीय स्वरूप पनि भएन, निर्वाचन प्रणालीको स्वरूप पनि भएन भन्ने कुरा पनि तपाईँ नै हो। अनि त्यो बाबुराम भट्टराई चाहिँ अहिले मधेसवादी दलमा जम्मा भएको छ र प्रचण्ड, शेरबहादुर र केपी शर्मा ओली भनेर बुढी गण्डकीमा मिलेर 9 अर्ब भ्रष्टाचार गरे भन्नुभएको छ। क्यान्टोनमेन्टका लडाकुहरूको अर्बौंको हिस्सा प्रचण्डले खानुभएको छ भनेको छ। अहिले म महलमा बस्दिनँ, अब झोपडीमा झर्छु भनेको छ। हिजोको अर्बौं लुटको प्रमाण दिनुभयो, त्यो पनि राम्रो कुरा गर्नुभयो भने योभन्दा राम्रो अरू के खोज्नुहुन्छ? सब राम्रै राम्रो। ठ्याक्कै ठ्याक्कै यही सन्दर्भमा एउटा महत्त्वपूर्ण विषय उठाइदिएका छन् शेरबहादुर देउवाले। माओवादीको सभाबाट एमसिसी कहाँ छ राष्ट्रघाती, पढ्दै नपढिकन आलोचना गर्ने। एमसिसीमा कहाँ छ राष्ट्रघाती बुधा सम्झौता, एमसिसी कसरी राष्ट्रघाती हो भनेर नाङ्गो त्यो सभाबाट एमसिसीलाई अनुमोदन गराउन खोजे शेरबहादुर देउवाले। तर माओवादीको उपस्थित कार्यकर्ताको पङ्क्ति एमसिसी विरुद्ध छ भन्ने कुरा चाहिँ सिपी गजुरेलको अभिव्यक्तिमा एमसिसी विरुद्धको भाषणमा उनीहरूले ताली पड्काएर एमसिसी विरुद्ध मत जाहेर गरे। अब यो माओवादीको बैठकमा एमसिसीको विषय कसरी अगाडि जाला? शेरबहादुर देउवाले यो राष्ट्रघाती छैन भनेर खुलेआम सार्वजनिक सभामा बोले। यो विषयमा तपाईँ के भन्नुहुन्छ? यो विषयमा मैले तपाईँहरूलाई धेरैचोटि भनिसकेँ जस्तो मलाई लाग्छ। यो शेरबहादुर देउवाको यसको गभर्मेन्टको मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 2078 जेठ 14 गते एमसिसी मुख्यालय फातेमा सुमारलाई गरेका एमसिसी को बारेमा गरेका धेरै प्रश्नहरू मध्ये प्रश्न नम्बर 11 एमसिसी परियोजनाको दफा नम्बर 5 मा उल्लेख भएको अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको अमेरिकी नीतिको उल्लङ्घन गर्न पाइने छैन भनेर एमसिसी मा लेखिएको छ। यो लेखिएको कारणले गर्दा नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा पुग्यो नि भनेर लेख्ने शेरबहादुर होइन, ज्ञानेन्द्र बहादुर कार्कीले उसको मन्त्रीले लेख्यो त क्याबिनेटले लेख्या होइन। जुन देशको मेरो देशको सम्प्रभुता अमेरिकाको पोल्टामा पुग्यो भनेर तेरो मन्त्री परिषदले लेख्छ र तिमीहरू त्यसलाई सही गर्छौ भने अर्को राष्ट्रघातको प्रमाण चाहे तपाईले? एक, अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन नगर्ने भनेपछि अमेरिकाको कानुन के छ थाहा छ? भविष्यमा के नीति बन्छ थाहा छ? त्यति मात्रै होइन। कहिले सही गर्नुभयो यो कागजमा? 2017 मा। आज 5 वर्ष पुग्न लाग्यो, अब त 22 पनि हुन लाग्यो भने फेरि अहिले यो सत्ताधारी दल
प्रचण्ड, माधव नेपाल लगायतका मान्छेहरू झलनाथ खनालको संयोजकत्वमा एमसीसी अध्ययन कार्यदल, हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा भीम रावल, झलनाथ खनाल र प्रदीप गेवालीको कार्यदल के पढेर सही गरेको रहेछ कि के भनेर सही गरेर रहेछ? दारू खाएर नसा लागेर पागलपन भएर सही गरेका थियौ? 5 वर्ष पछाडि अध्ययन गर्दैछौ। अब अर्को कुरा, पढ्दै नपढिकन यो कुरा गर्ने, विरोध गर्ने भनेर कसलाई भन्ने? प्रचण्डको महाधिवेशनमा गएर भन्ने। कसलाई भनेको? प्रचण्डलाई भने। उनले त संशोधन नगरी पास हुँदैन भन्छ। त्यो त्यहाँ उपस्थित जनसमुदायलाई भने हो। भनेदेखि कस्ताले सरकार शासन सत्ता चलाएका रहेछन्? एउटै सरकारमा बसेका 5वटा घटक माधव नेपाल, झलनाथ खनाललाई अध्ययन कार्यदल बनाउने, पुष्पकमल दाहालजीको कार्यालयमा गएर पुष्पकमल दाहाल संशोधन बिना पास हुँदैन भन्ने, अनि त्यही कार्यक्रममा गएर शेरबहादुर देउवा पढ्दै नपढिकन राष्ट्रघाती हो भन्ने भनेपछि त्यसले देवगुरुङलाई भने होइन, पुष्पकमल दाहाललाई भने होइन। अनि त्यही कुरालाई ताली पड्काउने भनेपछि माओवादीको कति बुद्धि रहेछ थाहा होला नि। तपाईँकोमा आएर, तपाईँको सम्मान स्वागतमा आएर तपाईँलाई निन्दा गरेर म जाँदैछु, मैलाई महान भनेर तपाईँ भाषण गर्दै हुनुहुन्छ। फेरि कोड अन्तर्गत, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अन्तर्गत, अनि अहिले आफू 3 चोटि प्रधानमन्त्री भइसकेको यो संविधान अन्तर्गत अब यो संविधानको शासकीय स्वरूप लगायतका 28वटा बुँदामा हाम्रो असहमति छ। यो संविधान हामी मान्दैनौँ भने होइन। कसले बनाएछ यो संविधान? हो, त्यसै गरेर शेरबहादुर देउवाले पढ्दै नपढिकन एमसीसी राष्ट्रघाती भन्ने भनेपछि, किनभने पढ्दै नपढी ज्ञानेन्द्रबहादुर कार्कीले सही गरेर छ नि, अहिले अध्ययन गर्दैछन्, शेरबहादुरले कहिले पढेर गरे। यसै कारणले गर्दाखेरि यो राज्य प्रणाली र यस अन्तर्गत भए गरेका काम कारबाही र हामीले कुरा गरिसकेका छौँ। केपी शर्मा ओलीले 77 पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपप्रमुख केयू चौक काठमाडौँ आएर माधव नेपाल र केपी शर्मा ओली र पुष्पकमल दाहालजीलाई मेलमिलाप गराउने जे प्रयास गरे होला, त्यो असफल भएपछि जाँदा जाँदै उनले भनेका थिए, नेपालमा भएको राजनीतिक अस्थिरताले चीनको सुरक्षा व्यवस्थामा प्रश्न नउठोस् भनेपछि नेपालीहरूको त्यत्रो तागत होला जसले चीनको सुरक्षा व्यवस्थामा प्रश्न उठाउन सक्छ। त्यही कुरालाई हेरेर केयुएचओले भनेका थिए कि एमसीसी को कारणले गर्दा रसुवा, केरुङ, काठमाडौँ र गोरखपुर भनेपछि काठमाडौँ, गोरखपुर र एमसीसी भनेपछि त अमेरिका, नेपाल र भारत भयो नि। त्यसले गर्दा चीनको सुरक्षा व्यवस्थामा खतरा पुग्छ, सामना गर्नु भनेर गएका छन्। शेरबहादुर देउवाले भन्दैमा हुन्छ 275 को पार्लियामेन्टमा 165 जना निर्वाचित भएर आउने प्रतिनिधि सभामा जम्मा 12 जनाको चुनावी प्रत्यक्ष चुनाव जितेर आएको होइन शेरबहादुर? नेपाली जनताको अभिमतलाई प्रतिनिधित्व गर्छ त यो सरकारले। 10-12 जना चुनाव जितेर आए, 10-12 जना समानुपातिक के भए, जम्मा 23-25 जना होइन यिनीहरू। अनि शेरबहादुर देउवाको कथनले नेपाली जनताको अभिमतलाई प्रतिनिधित्व गर्छ? यी पात्रको त साँच्ची भन्ने हो भने नेपाली जनताको सम्प्रभु सत्ता र राजकीय सत्तालाई सम्मान गर्ने हो भने यी पात्रको त नाम लिनु पनि नेपाली जनताको लागि अपराध हो। त्यसैले उनले के भने, त्यसले के भने, के भनेको रहेछ अहिले मैले तपाईलाई जे निवेदन गरेँ योभन्दा नग्न रूप के देखिन्छ? विष्णु सर, यही बेला ठ्याक्क यही बेला, यही गतिरोधका बेला, यही नै एमसीसीका चर्चा उपचर्चा भइराखेका बेला, कथा उपकथा चलिराखेका बेला प्रधानमन्त्री पत्नी आर्जो राणा चाहिँ भारत गएकी छन् भन्ने अहिले समाचारहरू सार्वजनिक भएका छन्। यसले मानिसहरूलाई अलिकति
तरङ्गित गरेको छ। हुन त समाचारहरू विभिन्न खालका आउँछन् अहिले नेपाली बजारमा, तैपनि यो समाचार आधिकारिक हुने हो भने यसको धेरै कुराको पछाडि आशंकाहरू उत्पन्न भएको स्थिति छ। के भन्नुहुन्छ यो विषयमा? यो समाचारबारे तपाईँलाई कतिको जानकारी छ बताइदिनुहोस् त। मैले पनि आम सञ्चारमा सुनेको हुँ। अब तथ्यगत रूपले यही हो भनेर त्यो जान्ने त्यो त्यहाँसम्मको पहुँच र तिनीहरूको होके बैठके त म होइन। तर अहिले प्रधानमन्त्रीको भारत भ्रमणको पूर्व सन्ध्याको कुरालाई लिएर आरजु देउवा त्यहाँ जाने गएको कुरा बजारमा आउने, अस्ति नेपाली काङ्ग्रेसको निर्वाचन हुनुभन्दा, पार्टीको महाधिवेशन निर्वाचन हुनुभन्दा अगाडि भारत गएर रामशरण महत, योगी आदित्यनाथसँग हिन्दू राष्ट्रको बारेमा कुरा गर्ने, अनि तिमी त्यहाँ किन गएका थियौ भनेर आम सञ्चारले सोध्दा नेपालमा प्रजातन्त्रको स्थिरता स्थायित्वको लागि गएको थिएँ भनेर त्यो मानिसले सार्वजनिक रूपबाट भनेकै हो। सी जिनपिङ विचारधाराद्वारा कम्युनिस्ट राज्य सत्ता चलाउँछु भनेर पुष्पकमल र केपी शर्मा ओलीले पनि 2077 मा भर्चुअल मिटिङ मार्फत भनेकै हो। अब अहिले शेरबहादुर जाने बेलामा आरजु देउवा जानु र अस्ति भर्खरै विजय चौथाईवाला काठमाडौँमा आएर आरजु देउवासित रक्षाबन्धन त गरे हो भने आरजु देउवाको भाइ हो, दाइ हो त्यो विजय चौथाईवाला? होइन। होइन भने अब तपाईँहरू भन्नुहुन्छ एउटा संस्कार हो, संस्कृति हो भनेर। संस्कार हो, संस्कृति हो भने तपाईँ धर्मनिरपेक्ष कसरी हुनुभयो? होइन। तपाईँले संस्कार संस्कृति सुमधुर सम्बन्ध राख्न खोज्नु भएको हो भने तपाईँले हिन्दुत्वको उपहास किन गर्नुभयो आफू धर्मनिरपेक्ष भएर? अनि अहिले एमसीसी पास गर्नका लागि शेरबहादुर देउवा तल्लीन हुने र एमसीसी को माध्यमद्वारा इन्डो पेसिफिक स्ट्राटेजीद्वारा चीनलाई घेर्ने अमेरिकी रणनीतिको पात्र हुने शेरबहादुर देउवा भनेपछि त्यसैको सेरोफेरोमा पश्चिमाहरूको विश्वास, अमेरिकीहरूको विश्वास, भर्जिन मदर र लिभिङ टुगेदरको विचार बोक्ने आरजु देउवा दिल्ली गएको कुरालाई यो एमसीसँग यसरी सानिध्यमा राखेर हेर्न सकिन्छ। एक र अर्को कुरा, नेपाली काङ्ग्रेसको निर्वाचन सम्पन्न भएपछि भारतीय नम्बर प्लेटका गाडी नेपाली काङ्ग्रेसको झन्डा फहराएर शेरबहादुर देउवालाई बधाई दिन जाँदा त्यो निर्वाचनमा दबाब र प्रभाव र आशीर्वाद र शुभकामना कहाँ कहाँ के रहेछ भन्ने कुरा अहिले आरजु देउवाको भ्रमणले प्रमाणित गर्दैन। त्यति मात्रै होइन, शेरबहादुर देउवा भनेको नालायक पात्र हो भन्ने प्रकाशमान सिंह, गणेशमान सिंहको छोरा, जो गणेशमानले नेपाली जनता भनेका भेडा हुन् भन्थे, उनले आफू एउटा भेडो पाएर जन्माएर गएछन्। अहिले भर्खरै शेरबहादुर देउवा जस्तो नालायक कोही होइन, म अध्यक्ष हुन्छु भन्ने मान्छे 150 भोट आउने बित्तिकै त भेडो त फेरि त्यही शेरबहादुर देउवासँग घाँस खान गइयो त। अनि तिनै भेडाहरूको लाइनमा यही परिदृश्यमा आरजु देउवा पनि गइन् होला। विशेष गरी हामी कुराकानीको अन्तिम चरणमा छौँ। अहिले पछिल्लो समय यो एमसीसीको विषय जति नेपालमा संवेदनशील ढङ्गले चर्चा गर्छन् मान्छेहरू, विरोध समर्थन आदि इत्यादिका विभिन्न कुराहरू भइराखेका छन्। योभन्दा अलि परतिर अलि अलग पृष्ठभूमिबाट पाकिस्तानका प्रधानमन्त्री इमरान खानले समेत नेपालमा एमसीसी गर्नु गलत छ, यो नेपालको आन्तरिक कुरा हो तर पनि यो नगर्नु राम्रो हो भन्ने सुझाव दिएका छन् र चीनले त खुलेर यसको विरुद्धमा बोलिराखेकै स्थिति पनि छ। चीनको भूमिका एमसीसी गर्नु हुँदैन भन्नेमा छ भन्ने खालको आम मानिसहरू बताउँछन्, भनिराखेका छन्। त्यस्तो गतिविधि छ चीनको भूमिका भन्छन्। यसमा पाकिस्तानले पनि यो शुभेच्छा प्रकट गरेको भनेपछि भारतको चाहिँ किन यसमा खुलेर आइराखेको छैन भन्ने एउटा प्रश्न छ।
अर्को कुरा अन्तर्राष्ट्रिय रूपमै पाकिस्तान, चीन, भारत लगायत अन्य देशहरू नै नेपालको एमसीसी बारे किन यति संवेदनशील बने भन्ने विषयले थप यसलाई संवेदनशील बनाएको महसुस भइराखेको छ। तपाईँ के भन्नुहुन्छ बताउनुहोस् त। यो उही भाषाको फरक मात्रै भयो। यसैले गर्दा धेरैचोटि भनियो नेपालका कूटनीतिक व्यक्तित्वहरू चीनका लागि तत्कालीन नेपाली राजदूत टङ्क कार्की भन्ने मान्छेले यो इन्डो पेसिफिक स्ट्राटेजी अमेरिकी सैन्य रणनीति एसियालाई घेर्ने रणनीतिसँग संदिग्ध छ, सम्बद्ध छ भनेर भन्यो। अर्को शङ्कर शर्मा भन्ने अमेरिकाको राजदूत भएकोले होइन यो आर्थिक सहयोग हो मात्रै भन्यो। अब तपाईले अहिले जिज्ञासा स्वरूप जे कुरा राख्नुभयो होला, एउटै सरकारमा बसेको शेरबहादुर देउवा र पुष्पकमल दाहाल को कथन एमसीसी को बारेमा एउटा पास गर्ने र अर्को संशोधन गर्ने र त्यही माओवादी भित्रको लीलामणि पौडेल कि पोखरेल र देवगुरुङ लगायतका मान्छेहरू र पुष्पकमल दाहालको कथनलाई हेर्ने, यो कुरा गर्दाखेरि र फेरि अहिले जम्मा 55 अर्ब नेपाली रुपियाँ नेपाली जनताको सहायताको लागि हो भनेदेखि पाकिस्तानले किन चासो राख्नुपर्ने, चीनले किन चासो राख्नुपर्ने? यसै कारणले गर्दा भारत र अमेरिकाको चीनलाई घेर्ने रणनीति अन्तर्गत नेपाली भूमि उपयोग गर्नलाई यसलाई सामरिक क्रीडास्थल बनाउनका लागि र त्यसको प्रमुख पात्र त्यो शेरबहादुर देउवा हो भन्ने कुरा फेरि पनि प्रमाणित भयो हो। यस्तो बेला राष्ट्रिय सुरक्षाको विषय मुख्य रूपमा प्रश्न बनेर आउने स्थिति बन्छ र आइराखेको पनि छ। चिन्तित राष्ट्रको चिन्ता गर्ने मानिसहरू तपाईँहरूले भनिराखेको कुरा राष्ट्रै नरहने स्थितिमा पो पुग्ने हो कि भन्ने खालको चिन्तासम्म सोच्नुपर्ने स्थितिमा आज देश पुगेको स्थिति छ भने यो राष्ट्रिय चिन्ताको विषय बनिराखेको बेला राष्ट्रको सुरक्षाको दायित्व बोकेको सेनाको पनि त केही न केही प्रतिक्रिया त यस बेला जरुरी हुन्छ होला। नेपाली सेना किन मौन छ यो विषयमा? एमसीसीको विषयमा पूर्व राजा ज्ञानेन्द्र र नेपाली सेना किन मौन छन् बताइदिनुहोस् त। अब यिनीहरू किन मौन छन् मैले कुनै अख्तियारी र आधिकारिकताका साथ निवेदन गर्न सक्ने कुरा त भएन। तपाईँलाई लाग्ने कुरा सोधिरहेको। तर मुकुन्द नरवडे जतिखेर हामीले हाम्रो देशको संसदले लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा आफ्नो देशको नक्सामा समाहित गरेर नक्सा निकाल्दा कसैको उक्साहटमा यो नक्सा निकालिएको भन्ने मुकुन्द नरवडेलाई यो देशको मानार्थ सेनापतिको उपाधि यही देशको सेना राष्ट्रपति अथवा यही देशले दियो। त्यतिखेर मुकुन्द नरवडे नेपाल आउँदा धेरैवटा जतिखेर नेपाली सेनालाई यो देशको सरकारले, सरकारको रक्षा मन्त्रीले नेपाली सेनालाई लकीरका फकीर भनेको थियो ईश्वर पोखरेल, त्यतिखेर मुकुन्द नरवडे आउँदा धेरै कुराहरू सैन्य कूटनीतिबाट पनि समाधान गर्न सकिन्छ भनेर त्यतिखेरका सेनापति र मुकुन्द नरवडेका बीचमा कुरा भएको कुरा सार्वजनिक भएकै हो। यसैले गर्दा सेना भनेको मुलुकको अन्तिम सुरक्षा कवचको रूपमा रहेको कारणले गर्दा मलाई लाग्छ सेनाले सार्वजनिक अभिव्यक्ति दिने भन्दा पनि सेनाले सैन्य कूटनीति मार्फत यो कुरालाई अत्यन्त जिम्मेवारी र चलाखीका साथ हेरेको छ भन्ने कुरा मलाई लाग्छ र म त्यो विश्वास गर्छु मेरो देशको सेनालाई। तर जसरी पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेलामा त्यतिखेरको प्रधान सेनापतिलाई हटाउने नहटाउने अब इस्यु लामो हुन्छ, म जान्दिनँ त्यति लामो हुँदाखेरि
त्यतिखेरको राष्ट्रपतिले म भैँसी गोठालो हुँ, भैँसी चराएर आएको, तर सेनापति हटाउने कुरामा चाहिँ सरकारले भनेको कुरा मान्दिनँ, बरु भैँसी नै चराउन जान्छु भनेर तत्कालीन सेनापति हटाउनु त भएन। तर त्यसको 2-3 महिना पुग्दा नपुग्दा भारतबाट आएका श्याम शरणले भने कि नेपालको प्रधान सेनापतिको प्रश्नमा हामीले चासो राखेकै हो भनेपछि रामवरण यादवको ताकतले त प्रधान सेनापति हटेको होइन रहेछ नि। त्यो पृष्ठभूमिलाई हेर्दाखेरि मलाई लाग्छ नेपाली सेनाको सजगता राष्ट्रियताको पक्षमा धेरै वाञ्छनीय र आवश्यक भइराखेको छ, किनभने हरेक कोणबाट प्रश्न उठिराखेका छन्। राजा किन बोलेनन् भन्ने पनि छ क्या, धेरैको जिज्ञासा एमसीसीको विषयमा। राजाले किन यसमा बोल्न आवश्यक ठानेनन्, या राजा अहिले किन बोलिराखेका होइन, अहिले एमसीसीको विषयमा मलाई लाग्छ राजाले बोल्नुपर्ने कुनै आवश्यकता छैन। किनभने पहिलो कुरा त एउटा यो राज्य व्यवस्थाको कुराले गर्दा, हालाकि म मान्दिनँ त्यो कुरा, यो राज्य व्यवस्थाको कारणले गर्दा एउटा सामान्य नागरिक सर धेर चुइचुइ नगर्ने, सक्यो भने राजनीति गर्ने, सकेन भने व्यापार गरेर बस्ने भनेर माधव नेपाल जस्ता कुपात्रहरू भन्दैछन्। होइन भने थुनिदिन्छौँ पनि भन्छन् बेला बेला। अब त्यसैले गर्दा जस्ताहरू त थुनिदिन्छौँ पनि। मैले तपाईँसँगै भनेको छ, दाजु भाउजूको वंश विनाश गरेर राजा भएको हो भन्ने तिमीहरू हौ। अहिले 15 वर्ष 18 वर्ष पुग्न लागिसक्यो, 2061-62 देखि लिएर तिमीहरू पक्रेर थुन नि त हिम्मत भए भनेदेखि यी 12 बुँदे गर्ने सियालहरूको हिम्मत हुने त कुरा पनि भएन र त्यो वंश विनाश गर्ने काम पनि भएन। यसै कारणले गर्दा यो राज्य प्रणालीसँग नेपाली जनताको जागरुकता, क्रियाशीलता, त्यसलाई व्याख्या, विश्लेषण र अध्ययन पनि राजाले गरिराखेका हुनसक्छ र अहिले राजाले बोलिहाल्नुपर्छ, बोल्नुपर्छ भन्ने कुरामा म सहमत राख्दिनँ। र यो सबै कुराबाट निरपेक्ष चाहिँ राजा बसेको छैन, उसले पनि आफ्नो ठाउँबाट हेरेको छ र समय आएपछि बोल्नुपर्ने, गर्नुपर्ने केही कुरा भयो भने राष्ट्रिय हितको लागि गर्नुपर्छ। हवस्, समय दिनुभयो यो महत्त्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद।